ब्रिज रिसोर्ट म्युजिक भिडियो र टिकटक को लागि एक रमणीय ठाउँ ब्रिज रिसोर्ट लमही छ देउपुर छुटकी दाम हाम्रा सेवाहरू बर्थडे सेलिब्रेशन सेकुवा लोकल चिकन नेपाली इन्डियन इस्टिन एन्ड अ प्लेस फर फ्यामिली इन अ ब्युटिफुल साथै खाना बस्नको लागि पनि राम्रो व्यवस्था भएको छ त मायामा ज्यानै पुलिन्छु भन्छौ रे मेरो यो मनले त ज्यानै पुदिन्छु भन्छ रे तिमीले त मायामा ज्यानै पुलिन्छु भन्छौ रे मेरो यो मनले त ज्यानै पुदिन्छु भन्छ रे अधिकारी मोबाइल नम्बर 98478169 पुनः एक पटक 9847861689 एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।